नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी त्रिपुरा सुन्दरी गाउँपालिकाको कार्यालयमा छौँ। त्रिपुरा सुन्दरी गाउँपालिकाले विकासका योजनाहरू सञ्चालन गरिरहँदाखेरि उसका प्रतिफलहरू कस्तो देखियो, उपलब्धिहरू के रह्यो भन्ने बारेमा आजको छलफललाई केन्द्रित गरेका छौँ। आज हामीसँग हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र इटानी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सबै साथीहरू नमस्कार। के छ यतिखेर त्रिपुरा सुन्दरी गाउँपालिकाको यो वर्षको अन्त्यमा छ, आर्थिक वर्षको अन्त्यमा के गरिरहनु भएको छ? यतिखेरको काम के हो तपाईँ? अब हामी आर्थिक वर्ष 77-78 को चाहिँ अन्तिम भुक्तानीको क्रममा रहेका छौँ हामी। र यस आर्थिक वर्षमा चाहिँ हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको गरी करिब 400 विकास आयोजनाहरू सञ्चालनमा रहेका थिए र अब केही ठुला आयोजनाहरू ठेक्कामा लागेका केही आयोजनाहरूको रकम भुक्तानी बाहेक अन्य भुक्तानीहरू करिब हामी सम्पन्न गरिसकेको अवस्था छ र अवस्था यही नै हो। र विशेष गरी अब विकास निर्माणको क्रममा अब वैशाख लागेपछि अलिकति कोभिडको कारणबाट चाहिँ अलिकति अप्ठ्यारो पर्यो र जुन यो सलेन्डार मूल सडक स्तरोन्नतिको हाम्रो ठुलो कार्यक्रम थियो, त्यसलाई चाहिँ अलिकति कोभिडको कारणबाट चाहिँ अलिकति विकास निर्माणमा चाहिँ अलिक ढिलासुस्ती भएर अलिक सम्पन्न हुन गाह्रो भएको अवस्था छ। अरू अब आयोजनाहरू अब त्यस्तै अब प्रदेश विशेष अनुदानको चाहिँ मूलपानीमा चाहिँ स्वास्थ्य भवन बनिरहेको अवस्था छ। त्यस्तै प्रदेशसम्म पुऱ्याएको चाहिँ खरे बेलुङ सडक स्तरोन्नति कामहरू पनि भइरहेको अवस्था छ। त्यस्तै अब अर्को हाम्रो गाउँपालिकाका आफ्नै लगानीमा चाहिँ सञ्चालित त्रिपुरा सुन्दरी भ्यू पार्क टावरको कामहरू पनि अब भइरहेको अन्तिम चरणमा चाहिँ पुगिरहेको अवस्थाहरू छन्। अब यिनै हुनु कुराहरू। अब विशेष गरी अब हामीले करिब चाहिँ 90% जति हामीले भौतिक प्रगतिहरू चाहिँ हामीले विकास आयोजनाहरू गरिसकेका छौँ र अब ठुला ठेक्कापट्टाको आयोजनाको मात्रै भुक्तानी बाँकी छ। आर्थिक प्रगतिको कुरा गर्दा चाहिँ कति पर्सेन्ट सकियो होला? अब ठ्याक्कै हाम्रो वित्तीय प्रगतिको हिसाबले चाहिँ 70 को एराउन्डमा हुनुपर्छ। अब तथ्याङ्कै हेर्नुपर्ने हुन्छ। अझै अब हाम्रो 24 गतेसम्म अब हाम्रो अब लेखा सिस्टम सञ्चालन अब बाँकी नै भएकोले त्यो रेकर्ड हेरेर नै भन्न सकिने अवस्था हो। लगभग 70% चाहिँ वित्तीय प्रगति भएको चाहिँ अनुमान छ। अब तपाईँले अहिले भन्नुभयो ठुला योजनाहरू धेरै छन्, त्यो मध्ये एउटै योजना नभए पनि पृथक तरिकाले कृषिमा पनि ठुलो लगानी गरिएको यो सञ्चार माध्यमहरूले पनि प्रचार गरिरहेछन्। विशेष गरी चाहिँ के छ भन्दाखेरि कृषि पशु विकासको सन्दर्भमा चाहिँ हामीले यस त्रिपुरा सुन्दरी गाउँपालिका र हेपर इन्टरनेसनल प्रोजेक्टको बिचमा चाहिँ एउटा साझेदारीको रूपमा चाहिँ एउटा पशुसँग सम्बन्धित कृषिसँग सम्बन्धित कार्यक्रम सञ्चालित छ। त्यस अनुसार चाहिँ अब विशेष गरी 461 चाहिँ कृषि भनौँ न बाख्रा बोका वितरण भएको छ। त्यस्तै फलफुलको बिरुवाहरू अनि त्यसपछि गएर त्यो विभिन्न 12वटा समूहहरूलाई चाहिँ आधारशिला तालिमहरू सञ्चालन भएको छन्। अनि डाले घाँसहरूको बिउ बेर्नाहरू वितरण भएको अवस्थाहरू छ। त्यो छ। त्यस्तै अब भैँसी परिवर्तन अन्तर्गतको कार्यक्रममा चाहिँ हाम्रो सङ्घ र प्रदेशको कार्यक्रम हो। त्यो 50-50 को चाहिँ एक किसिमको साझेदारी कार्यक्रम भएकोले हाम्रो पालिकामा 3टा समूहलाई 100वटा भैँसी वितरणको कार्यक्रम छ। त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि पशु शाखासँग सम्बन्धित चाहिँ सङ्घीय कार्यक्रम हो, शाश्वत अनुदान हो, बाख्रा पकड क्षेत्र कार्यक्रम हो। कम्तीमा पनि 1000 बाख्रा भएको र 100 किसान आबद्ध हुने किसिमको कार्यक्रमहरू सञ्चालित छ। र अब विशेष गरी हाम्रो कृषि पशुमा चाहिँ यो 7वटालाई चाहिँ हामीले चाहिँ पकड क्षेत्रका रूपमा चाहिँ विकास गरेका छौँ। सलेन्टारको चाहिँ वडा नम्बर 1 र 2 लाई भैँसीको रूपमा, 7 नम्बरलाई तरकारीको रूपमा, अनि त्यसपछि गएर यो 6 र 5 को एउटा भेटलाई बाख्रा पालन पकड क्षेत्रको रूपमा,
अनि त्यसपछि 6, 5 र 4 नम्बर वडाको अर्को भेगलाई कृषिको रूपमा र वडा नम्बर 3लाई पनि कृषिको रूप गरेर यसरी हामीले चाहिँ पकेटको रूपमा 7वटा पकेट क्षेत्रको रूपमा चाहिँ काम भएको छ। त्यसमा चाहिँ मूल समिति आबद्ध भएको एउटा समिति गठन छ र हामीले 50 उहाँहरूले किसानले 50% हाल्नुहुन्छ र हाम्रो तोकिएको चाहिँ कार्ययोजना अनुसारको चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। त्यसपछि हामी चाहिँ काम सम्पन्न भएपछि भुक्तानी दिन्छौँ। तपाईँले भन्नुभयो यो कृषिको खास गरी अहिले चाहिँ पहुँच विस्तारको कुरा खास भएको देखिन्छ। यिनीहरूको बजारसँगको एक्सेस चाहिँ कसरी व्यवस्थापन गरिएको छ? विशेष गरी के छ भन्दाखेरि कृषिमा चाहिँ हामीले यसरी सहयोग गरेका छौँ। त्यस्तै पशुमा नि एउटा हाम्रो गत वर्षको नीति कार्यक्रममा नि यो सुत्केरी गाई भैँसीलाई चाहिँ 3000 रुपियाँ दिने जुन कार्यक्रम थियो। करिब 600 जति चाहिँ सुत्केरी भैँसीहरूले रु 3000 दरले भुक्तानी पनि पाएका छन्। र विशेष गरी कृषि फसलहरू आन्तरिक रूपमा नि खपत भइरहेको अवस्था छ। यहाँबाट बाह्य रूपमा यहाँबाट धेरै व्यवसायिक रूपले उत्पादन भएर बाहिर चाहिँ न्यून मात्रामा जान्छ। र अहिले पनि के छ भन्दाखेरि हाम्रो बजारहरूमा बाहिरकै तरकारीहरू फलफुलले नै यहाँ लिएको देखिन्छ र हाम्रो जति नै उत्पादनहरू सुरुवात भएको छ आन्तरिक बजारमा नै खपत हुन्छ। त्यो त हो। जस्तो तपाईँले भैँसी प्रवर्धन सल्यानटारको क्षेत्रलाई भन्नुभयो, भैँसी धेरैवटा आयो यहाँ, अब दुध उत्पादन हुन्छ, त्यो दुध चाहिँ बजारसम्म पुर्याउने कुनै मेकानिजम छ कि कसरी मार्केट? विशेष गरी के छ भन्दाखेरि अब हाम्रो गत वर्षको कार्यक्रममा पनि एउटा चिसाङ केन्द्र स्थापना भइसकेको छ प्रदेश र हाम्रो गाउँपालिका साझेदारीमा। र यो वर्षको कार्यक्रममा पनि हामीले एउटा चाहिँ दुग्ध चिसाङ केन्द्र किसान सहकारीलाई अनुदान दिने भनेर नीति कार्यक्रममा परेको छ। र हामीले अब विशेष गरी पशुपालनमा चाहिँ जोड दिनुको कारण भनेको चाहिँ पशुपालनमा जोड दिँदाखेरि अब भैँसीलाई चाहिँ किन जोड दियो भन्दाखेरि किसानहरूबाट चाहिँ चिसाङ केन्द्रमा दुध कलेक्सन गर्ने अनि त्यसपछि यहीँ वितरण गर्न एउटा त्यो पार्ट हो। पशुपालन चाहिँ मा चाहिँ हामीले विशेष चाहिँ लगानी गर्नुको कारण भनेको एउटा पशुहरूको संरक्षणका कुराहरू हो। किन भन्दा यहाँ त भैँसी त ट्रक चढेर जाने, अब गाई बस्तु चाहिँ लेखातिर जाने, त्यो भएर त्यो कन्ट्रोलिङको लागि हामीले यो कार्यक्रम सुत्केरी कार्यक्रम ल्याएको हो। र अब पशुपालन भयो भने कृषि बाली फर्स्ट हो। त्यो किसिमले पशु र कृषिको बिचमा अन्तर सम्बन्ध लिङ्केजहरू छन्। त्यो हिसाबले हामीले जोड दिएको हो। र यसो चाहिँ पूर्वाधार भर्खर विकास भएको छ। र परम्परागत किसानहरूले त आफ्नो परम्परागत खेतीपाती पनि छँदैछ। तर त्यसको अतिरिक्त हामीले अब मौरीका घारहरू वितरण गरेका छौँ, स्प्रेयर भाँडाहरू चाहिँ वितरण गरेका छौँ। अनि त्यस्तै अब फलफुलको बिरुवा आँप लिचीहरूको बेर्नाहरू पनि कृषि शाखाबाट चाहिँ रेगुलर कार्यक्रम रूपमा हामीले वितरण गरेका छौँ। अनि अपाङ्गहरूलाई मौरी पालन तालिम दिएका छौँ होइन। अब लैङ्गिक समानताका कुराहरू, अब लैङ्गिक हिंसा विरुद्धको अभियानसँग सम्बन्धित कार्यक्रम दिएका छौँ। अपाङ्गलाई व्हिल चेयरहरू, न्यानो लुगादेखि लिएर त्यस्तो किसिमको कार्यक्रमहरू पनि गरेका छौँ। र अनाथ बालबालिकाहरूलाई स्टेसनरीहरू, झोलासहितको सही सामग्रीहरूको वितरण पनि भइरहेछ। त्यस्तै अब शिक्षाबाट नै अब विशेष गरी यो वर्ष चाहिँ 1 देखि 5 क्लाससम्मको चाहिँ स्थानीय पाठ्यक्रम निर्माण भएको छ। यो सही 17-78बाट चाहिँ हाम्रो बालिका स्तरको पाठ्यक्रम छ, स्थानीय पाठ्यक्रम तयार भएको छ। यो हाम्रो अब कमिङ इयरमा चाहिँ यो स्थानीय पाठ्यक्रम चाहिँ लागू हुन्छ। त्यस्तै अब शिक्षा शाखाको विशेष गर्दाखेरि अब कोभिड कारणले हो हामीले अब राष्ट्रपति भलिबल कार्यक्रमहरू गरेका छौँ। त्यस्तै अब शिक्षकहरू तालिमहरू दिने कामहरू भएका छन्। र अब विद्यालय अनुगमन अनि यो ग्रुपमा चाहिँ टिम मोनिटरिङ हुने कामहरू भएको छन्। र यो वर्ष चाहिँ एउटा विद्यार्थी सङ्ख्या आधारमा डाउन साइजिङ निर्णय पनि भएको छ। शिक्षकको दरबन्दी मिलाउने कामहरू पनि भएको छ। त्यो ढङ्गबाट अगाडि बढाएका छौँ। अब कोभिडको सम्बन्धमा स्वास्थ्य शाखासँग सम्बन्धित सवालमा चाहिँ विशेष गरी अब यो कोभिडको दोस्रो लहरको सन्दर्भमा अलिकति सुरुको फेजमा हामीलाई अक्सिजनको अप्ठ्यारो भयो र विभिन्न अब हामीले पनि पछि सहज रूपमा पायौँ र विभिन्न व्यक्ति संस्था प्रदेश केन्द्र सरकारबाट पनि पछि हेल्पहरू हुने कामहरू भयो र हाम्रो अब अलरेडी 15 बेडको आइसोलेसन छ। अहिले हाम्रो पिएचसीमा 4 जना
स्वास्थ्य जनशक्तिको चाहिँ पदपूर्ति हामीले गरेका छौँ र सहजै अवस्थामा छ भने अब सङ्घीय सरकारी कार्यक्रम अनुसार चाहिँ हाम्रो अब 15 बेडको चाहिँ हस्पिटल निर्माणको लागि चाहिँ प्रक्रिया अगाडि बढाएको छ। त्यो कामहरू पनि अगाडि बढिरहेको अवस्था छ र विशेष गरी हामीले एन्टिजेन त्यो किटबाट चाहिँ अलि परीक्षणको दायरालाई चाहिँ वडामा पनि ल्याएको स्वास्थ्य कर्मीलाई लगेर चाहिँ हामीले चाहिँ त्यो परीक्षणहरू गर्ने कामहरू गऱ्यौँ। कतिपयलाई रिफर पनि गर्ने जे होस् अहिले अब पहिलाको तुलनामा केही सङ्क्रमितहरू कमी नै छ। हामीले यसरी चाहिँ हाम्रो होल गाउँपालिका टिम यसरी चाहिँ हामी लागिरहेको थियौँ र अर्को चाहिँ हाम्रो एउटा चाहिँ लघु उद्यम कार्यक्रम थियो। त्यसमा हाम्रो चाहिँ 15 जनालाई चाहिँ हामीले प्लम्बिङ तालिम दिएर चाहिँ प्रविधि हस्तान्तरण गरेका छौँ र उनीहरू अहिले विशेष गरी रोजगारमा नै इन्भल्भ भइसक्यो। त्यस्तै 5 जनालाई हामीले चाहिँ कुखुरा पालन व्यवसाय तालिम दियौँ, उनीहरूलाई प्रविधि हस्तान्तरण गरेका छौँ। उनीहरू कुखुरा पालनतर्फ चाहिँ अगाडि बढाएका छन्। त्यस्तै अब गरिबसँग विशेषकर कार्यक्रम पनि छ हाम्रो। त्यो अझै बाँकी अलिकति छ। यो हाम्रो साबीको गाविस सिस्टमको सलेन्टार गाविसमा रहेछ। त्यसको 1 र 2 मा 4वटा समूहमा चाहिँ कुखुरा पालन व्यवसाय अनि फलफुलका बिउहरू उहाँहरूको डिमान्ड अनुसार चाहिँ हामीले दिइरहेको अवस्थाहरू छन्। विशेष गरी शाखागत हाम्रो विवरण यिनै हुन् र अब विशेष गरी अब हामीले योजनालाई चाहिँ भुक्तानी क्रममा चाहिँ मिल्ने कुराहरू हामी तुरुन्त रोक्दैन र अनुगमन पश्चात मात्रै हामीले चाहिँ भुक्तानी दिन्छौँ र त्यो ढङ्गबाट काम गरिरहेको अवस्था छ। अब हाम्रो यस आबोमा चाहिँ गाउँपालिकामा भित्र चाहिँ 4 ठाउँमा चाहिँ हाम्रो सार्वजनिक सुनाइ पनि भइसकेको छ। त्यो छ अवस्था छ भने अब हामीले खर्च विवरणहरू समीक्षा गरेर चौमासिक रूपमा चाहिँ हामीले सम्बन्धित ठाउँमा पठाउने, वेबसाइटमा राख्ने कामहरू गर्छौँ। सुशासनको क्षेत्रमा पनि अब तोकेको इन्डिकेटर अनुसार चाहिँ हामी आफ्नो ढङ्गले काम गरिरहेका छौँ। अवस्था त्यो छ भने अब अर्को कर्मचारी क्षमता विकासको लागि प्रदेश सुशासन केन्द्र छ। विभिन्न कर्मचारी चरणबद्ध उहाँहरूले पनि ट्रेनिङ दिनुभएको छ। आन्तरिक ढङ्गबाट नै अब हामीले छोटो किसिमको चाहिँ अभिमुखीकरण नै गाउँपालिका तर्फबाट गरेका छौँ। त्यस्तै अब यो व्यक्तिगत घटनाहरू चाहिँ वडा कार्यालय मार्फत अनलाइन सिस्टमबाट हुने गरेको छ। तपाईँको सबै वडामा अनलाइन सिस्टम छ? अनलाइन सिस्टम सबै गरिएको छ। अब यो केही यो वायरलेस नेटको समस्याले चाहिँ अलि सेवा सुचारू गर्ने सवालमा चाहिँ कहिले चाहिँ अलिकति डिस्टर्ब छ र अर्को चाहिँ हाम्रो अब राजस्व पनि अनलाइन सिस्टमबाट गर्छौँ हामी। योजना पनि हाम्रो सबै अनलाइन सिस्टमबाट इन्ट्री भएर चाहिँ त्यहाँ काटिन्छ। अब लेखा सिस्टम त हाम्रो सूत्र होइन, त्यो सिस्टमबाट नै अब हाम्रो विगत 3 वर्ष 4 वर्षदेखि लागु भइरहेको अवस्था छ। यसरी चाहिँ हामी काम गर्छौँ र अब न्यायिक समिति यहाँ क्रियाशील छ गाउँपालिकामा। अब वडामा अब हाम्रो मेलमिलाप केन्द्र एउटा समिति हुन्छ, सानोतिना वाद विवादहरू ती मिलाउने कामहरू हुन्छ। अवस्था यिनै हुन् र विशेष गरी अब यस्तो कोभिडको बेलामा पनि समग्रमा हामी चाहिँ सकेसम्म कर्मचारीहरूले अब सुरक्षित रहेर नै आफ्नो तोकेको जिम्मेवारीहरू हामीले चाहिँ अहिले पुरा गरिरहेको अवस्था छ। धन्यवाद। धेरैवटा सूचनाहरू एकैपटक यहाँले जानकारी दिनुभयो। अलिकति मलाई स्वास्थ्यको कुरा गर्नुभएको थियो अघि। त्यो स्वास्थ्यको कुरा गर्दा चाहिँ नियमित एउटा स्वास्थ्य प्रक्रिया छँदैछ, गुणस्तरीय स्वास्थ्य सेवाको कुरा गर्छौँ नि, त्यसका लागि चाहिँ तपाईँहरूको खास देखाउने चिज के हो? अब विशेष गरी के छ भन्दाखेरि गुणस्तरीय भरपर्दो सेवा दिनको लागि अब स्वास्थ्य सेवाको हकमा हाम्रो जनशक्ति अहिले पर्याप्त छ र एउटा पिएचसीमा 4 जना मेडिकल डाक्टरहरू हामीले व्यवस्था गर्नु भने ठुलो कुरा हो र ल्याबदेखि लिएर अब विभिन्न तहका चाहिँ जनशक्तिहरू हाम्रो पुरा फुलफिल छ। एउटा सेवा हाम्रो नियमित छ र हामीले पिएचसी भए पनि 24 घन्टा अस्पताल चलाएको छ। जुनसुकै बेला नै अब नागरिकहरूले अब सेवा पाउन सक्छन्। अनि यही बेलामा चाहिँ हामीले इबिडिङ गरेर डिजिटल एक्सरे जोइन गरेको। डिजिटल एक्सरेलाई हामीले पिएचसीमा जोइन गरिसकेका छौँ। त्यस्तै अब ई टिकटिङदेखि लिएर नेटवर्किङ कामहरू पनि हाम्रो प्रोसेसमै भइरहेको अवस्था छ र अब हाम्रो विशेष गरी स्वास्थ्य बिमासँग सम्बन्धित हाम्रो फार्मेसी सञ्चालन होइन, स्वास्थ्य बिमा पनि अब सबै ठाउँमा सञ्चालनमा रहेको फार्मेसी पिएचसीमा सञ्चालित छ। त्यो ढङ्गबाट हाम्रो स्वास्थ्य जनशक्तिहरू निरन्तर ढङ्गबाट चाहिँ आफूले स्वास्थ्य सेवा दिनुभएको छ भने अब कोभिडको सन्दर्भमा अब
ती आइसोलेसनमा भएकोलाई नै नियमित ढङ्गले 24 घन्टा सर्भिस गर्नुको र परीक्षणदेखि लिएर अब अरू कन्ट्याक्ट ट्रेसिङको सन्दर्भमा गाउँ टोल वडाहरूमा पनि मोबिलाइजेसन गराइयो। उहाँहरूलाई विशेष अब एउटा इन्सेन्टिभको व्यवस्था पनि गाउँपालिकाले गरेको छ र स्वास्थ्य कर्मीहरूलाई अब विशेष गरी खटिनेहरूलाई अब इन्धनको व्यवस्था गरिएको छ। अब त्यो भनौँ न स्वास्थ्य कर्मीहरूलाई सुविधा सम्पर्क टेलिफोनको चाहिँ रिचार्जको चाहिँ व्यवस्था पनि त्यो कुराहरू गरेर एक किसिमबाट मोबिलाइजेसन चाहिँ हामीले गरेका छौँ। खास सल्यानटारको कुरा गर्दा चाहिँ सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्र अहिले अस्पताल भने पनि हो, त्यसको चाहिँ भित्रतिर सञ्चालन हुने कि मेडिकल निजी र हाम्रो अस्पतालको फार्मेसी एकै ठाउँमा हुँदाखेरि मान्छे अल्मलिए भन्ने पनि गुनासोहरू थियो नि। विशेष गरी कुरा चाहिँ सत्य हो कि अब हामीले स्वास्थ्य बिमालाई अस्पतालभित्रै फार्मेसी सञ्चालन गरेका छौँ। स्वास्थ्य यो बिमामा चाहिँ आबद्धले चाहिँ त्यहाँबाट औषधि पाउनुहुन्छ, तोकेको औषधि। त्यो हाताभित्र चाहिँ 2वटा चाहिँ मेडिकलहरू के फार्मेसीहरू चाहिँ आसपासमा सञ्चालित छ र हामीले पनि भनेका छौँ कि अस्पतालको हाताभित्रको फार्मेसी चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर हामीले गाउँपालिकाले त्यहाँको अस्पताल व्यवस्थापन समितिलाई हामीले निर्देशन पनि दिएका छौँ र उहाँहरूले अब केही समयपछि त्यो 2टा रहेका चाहिँ व्यक्तिगत फार्मेसीहरूलाई चाहिँ हाम्रो पिएचसीको अस्पताल हाताबाट चाहिँ हटाउनु भन्ने उहाँहरूले निर्णय पनि गर्नुभएको छ। त्यो हट्छ पनि। विशेष गरी 2टा फार्मेसीहरू हाम्रो त्यो चाहिँ कर्मचारीसँग नै आबद्ध छ होइन। त्यो भएर पनि अब त्यो हाताभित्र चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ सञ्चालन अस्पताल सञ्चालन गर्न अलग्गै चाहिँ लाने चाहिँ निर्णय भएको छ। अब त्यो हट्छ। धन्यवाद। यो एउटा सबैको लागि सूचना पनि हो। अब अलिकति अर्को प्रसङ्ग अहिले तपाईँले भन्नुभएको जस्तै यो रोजगार, खास गरी प्रधानमन्त्री रोजगार लगायतका कुराहरू छन्, त्यो कार्यक्रम पनि यहाँ छ। पालिकाले पनि रोजगारको सिर्जना गरेको छ भने भन्नुभयो तपाईँले। त्यसलाई व्यवस्थित सूचना प्रणालीसित जोड्ने गरी, जस्तो यहाँ फलानु वडामा प्लम्बर चाहियो भन्यो भने यहाँ तपाईँलाई आएर सम्पर्क गऱ्यो वा यो पालिकामा सम्पर्क गऱ्यो भने त्यो भाषामा पुग्न सक्ने कुनै माध्यम के कसरी व्यवस्थापन छ भने अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम भने नि हाम्रो अब यो राष्ट्रिय लेभलको कार्यक्रम हो। यसमा हाम्रो गत वर्ष चाहिँ 1058जनाले त्यो सफ्टवेयर चाहिँ भनौँ प्रविष्ट गर्नुभएको नाम यसै रहेछ। त्यो बाबतको चाहिँ हाम्रो चाहिँ 51 लाख रुपियाँ चाहिँ कम्तीमा पनि 100 दिनको रोजगारको चाहिँ ग्यारेन्टीको लागि चाहिँ कार्यक्रम आएको थियो र त्यो कामहरू विभिन्न 7 वडाहरूमा चाहिँ अब उहाँहरूले चाहिँ गर्ने कामहरूको चाहिँ कामहरू भएर चाहिँ अहिले चाहिँ भुक्तानीको क्रम चाहिँ चलिरहेको अवस्था छ। विशेष गरी 279जनालाई चाहिँ त्यो 1058 मध्येबाट 279 चाहिँ त्यो रोजगार दिनै पर्ने भनेर चाहिँ सिस्टमले पनि छनौट गरेको छ। उनीहरूलाई रोजगारीका कुराहरू दिएको छ। अब गत वर्ष चाहिँ हाम्रो एउटा हाउस वायरिङको पनि प्रोग्राम थियो। गत वर्षको हाउस वायरिङबाट चाहिँ तालिम लिएपछि अहिले जो हाम्रो लोकल लेभलमा उहाँहरूले नै रोजगारी पाउनु भयो। अहिले हामीले 15जनालाई चाहिँ प्लम्बिङको जुन ट्रेनिङहरू दियौँ, उहाँहरू पनि सबै अब व्यवसायतर्फ रोजगारीतर्फ चाहिँ लाग्नु भएको छ होइन। त्यस्तै अब हाम्रो 158जनालाई त हामीले यो सिलाइ बुनाइ तालिम दिएको छौँ। तिनीहरू चाहिँ कतिजनाले काम गरिरहेको होइन। अब तिनीहरू हामीले भर्खर तालिम सकेर पठाएका हौँ। अब उहाँहरू रोजगारीतर्फ चाहिँ उन्मुख हुनु होला। त्यस्तै अब हामीले 32जनालाई त ब्युटिसियन ट्रेनिङ दिएर लाग्छ 3 महिना। यो सबै 3 महिना कार्यक्रम पालिकातर्फबाट यसरी पठाएको छौँ। भर्खर अब यो आर्थिक वर्षको 15-20 दिन भयो उहाँहरूले ट्रेनिङ लिएर सम्पन्न गरेर जानुभयो। अब बिस्तारै उहाँहरू चाहिँ अब रोजगारतर्फ चाहिँ उन्मुख हुन सक्नुहुन्छ। त्यो छ अवस्था। र अब यो वर्षको नीति कार्यक्रम पनि अब विशेष गरी बेरोजगारीलाई रोजगारी दिने, सिपमूलक तालिम दिने भन्ने कार्यक्रमहरू बजेटहरूको व्यवस्था छ र हामी डिमान्ड मागको आधारमा चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्छौँ र यसरी नै अगाडि बढ्छौँ। धन्यवाद। अब अलिकति नयाँ वर्षको कुरा गरौँ। भर्खरै बजेट तपाईँको यहाँको सभाले पास गर्नुभयो। बजेट नीति तथा कार्यक्रम यसको भन्नै पर्ने विषय चाहिँ कस्ता खालका विषयहरू छन् जहाँ नयाँ कुरा ल्याउनु भयो? अब हामी आर्थिक वर्ष
यो 78-79 को चाहिँ हामीले बजेट चाहिँ वार्षिक नीति कार्यक्रम र बजेट चाहिँ हाम्रो सभाबाट चाहिँ पास भएको छ र अब हामी सूक्ष्म विभाजन र छलफलको क्रममा चाहिँ यो महिनाभित्रमा चाहिँ हामी बजेट पास गर्छौँ र यो आगामी वर्षको लागि चाहिँ हाम्रो 63,32,66,875 रुपियाँ चाहिँ हाम्रो अनुमानित बजेट हो। यो सङ्घको प्रदेशको हाम्रो आन्तरिक आयदेखि लिएर समष्टिगत बजेट हो हाम्रो। यसको सूक्ष्म विभाजनहरू भइरहेका छन् हाम्रो। विशेष गरी विगतकै योजनाहरूलाई चाहिँ जोड दिएको छ। अब विशेष गरी के छ भने सडक यातायातमा सलाइन टायर मूल सडक स्तरोन्नतिको लागि पनि केन्द्रबाट समपूरक बजेट आएको छ, त्यसलाई अगाडि बढाउनु पर्ने छ। त्रिपुरा सुन्दरी मन्दिरमा प्रदेशबाट चाहिँ समपूरक बजेट आएको छ, त्यहाँ यात्रु प्रतीक्षालय घरहरू निर्माणको लागि। त्यस्तै अब 2टा चाहिँ खानेपानीको लागि केन्द्रबाट विशेष अनुदानमा रकम आएको छ। त्यस्तै अब मूल पानीको लागि चाहिँ केन्द्रबाट चाहिँ सहलगानीमा चाहिँ 1 करोड बजेट प्राप्त भएको छ हैन। त्यो अनुसारको योजनाहरूलाई हामीले बजेट पनि व्यवस्थाहरू गरेको अवस्था छ भने अब यो पशु कृषिको चाहिँ त्यो हेपरसँग साझेदारी हाम्रो 4 वर्ष भएकोले त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ हामीले। अब त्यो अहिले मैले सुत्केरी पशुको भत्ताका कुराहरूलाई पनि निरन्तरै छ त्यो। त्यस्तै अब शिक्षातर्फ चाहिँ हामीले अब यो दरबन्दी मिलानदेखि लिएर विशेष गरी एउटा पालिका स्तरमा चाहिँ सङ्गीत र खेलकुद शिक्षक राख्ने र उहाँहरूलाई मोबिलाइजेसन गरेर स्कुल पठाउने कुराहरूको लागि चाहिँ थप कार्यक्रमहरू राखेका छौँ। त्यस्तै अब स्वास्थ्यको हकमा अब हाम्रो 15 बेडको मुख्य हस्पिटल पनि अब यो अनगोइङ अब हाम्रो निर्माणको क्रममा छ, त्यसले निरन्तरता पाएको छ। अनि त्यसपछि गएर अब महिलासँग सम्बन्धित अब जस्तो लघु उद्यमसँग कार्यक्रम पनि हाम्रो विगतकै जस्तो बजेटहरू केन्द्रबाट रेगुलर रूपमा चाहिँ आएको अवस्था छ, त्यही ढङ्गबाट गएको छौँ। र अब कतिपय के छन् पर्यटनतिर हामीले जोड दिन्छौँ। अब ल्यान्डफिल्ड साइडका कुराहरू आएको छन्, हरियाली मार्ग वन वातावरणसँग सम्बन्धित कुराहरूलाई गर्छौँ। त्यस्तै गरेर अब हामीले यो संस्थागत क्षमता सुशासनको क्षेत्रमा पनि अब अहिले भइरहेको हाम्रो सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त छिटो छरितो बनाउने, नागरिक सेवा दिने भन्ने कुराहरूमा पनि हामीले कार्यक्रममा चाहिँ जोड दिएको अवस्थाहरू छ। अब त्यस्तै अब विभिन्न लक्षित वर्ग, दलित जनजाति पिछडा वर्गहरूलाई पनि कार्यक्रमहरू हाम्रो छ। त्यस्तै अब महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिक वर्गहरू सबै क्षेत्र र तबकालाई चाहिँ हाम्रो नीति कार्यक्रम बजेटले चाहिँ समेटेको छ। त्यो अनुसारको चाहिँ समष्टिगत कुराहरू हुन् र यसलाई अब हामीले कार्यान्वयनमा जाँदाखेरि अब हामीलाई कोभिडले अब सबैको साथ सहयोग चाहियो। अब कोभिडको अवस्था के हुन्छ, हामी सबैको चाहिँ तालमेल मिल्यो भने यो कार्यक्रमहरू हामीले समयमा सम्पन्न गर्न सक्छौँ। त्यसको उपलब्धि पनि अब राम्रै हुनसक्छ। त्यो ढङ्गबाट चाहिँ जानुपर्ने देखिन्छ र अब मुख्य गरेर कुराहरू यी नै हुन्। यो अनुसार अगाडि बढेका छौँ हामी। अब आगामी दिनमा चाहिँ सबै क्षेत्र वर्गको साथ सहयोगबाट नै हाम्रो नीति कार्यक्रम बजेटहरू चाहिँ सम्पन्न हुने चाहिँ हामीले आशा गरेका छौँ। अन्त्यमा भन्नै पर्ने छुटेका विषयहरू केही छन् भने? अब समष्टिगतमा खासै मैले अब धेरै कुराहरू प्रश्न पारिसकेको छु। अब यस्तो बर्खाको बेलामा पनि अब दिव्यदर्शन टेलिभिजन हाम्रो गाउँपालिका आएर एउटा मेरो कार्यकक्षमा चाहिँ एउटा हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाले विगतको चाहिँ कार्यक्रमहरूको बारेमा र आगामी कार्यक्रम के छन् भन्ने सवालमा संक्षिप्त रूपमा जुन चाहिँ राख्ने मौका दिनुभयो र दिव्यदर्शन टेलिभिजन परिवारको सम्पूर्ण साथीहरू र त्यस्तै गरी अब मुख्य पत्रकार साथी अब सिद्धराम अधिकारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। यो छलफल सुनेपछि पक्कै पनि तपाईँहरूलाई यहाँको विकासका बारेमा केही जानकारी भयो नै होला। दिव्यदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।